किनकि तिनीहरूले बोलेका हरेक वाक्यहरू साइबर क्राइम लाग्ने खालका हुन्छन्। जनतालाई असभ्यता सिकाउने कार्यकर्ताहरूलाई अहिले सामाजिक सञ्जालमा गरेका टिप्पणीहरू हेर्नुहोस्, अर्को विचार राख्नेहरूलाई गरेको, त्यसमा पनि नेता नेताका वरिपरि भएकाहरू। जनतालाई यो सिकाउने चाहिँ तपाईँले ओलीको कुनै बेलाको प्रचण्डप्रतिको टिप्पणी हेर्नुभयो भने प्रचण्डलाई त्यसको छोरी पनि मरी, छोरो पनि मर्यो, श्रीमती पनि मरी भनेर कस्तो सुन्दै दिक्क लाग्ने खालको ढङ्गले गाली गरेको मैले हेरेको छु टेलिभिजनमा। प्रचण्डले ओलीलाई त्यो छोराछोरी नभएको नजन्मिएकोमा, उहाँले कतिलाई मान्नुहुन्छ सबैलाई मान्नु होला, त्यो एउटा जैविक कुरा हो, अनि यिनले इङ्ग्लिस जानेन भनेर ओलीलाई भन्नेहरूको इङ्ग्लिस चाहिँ हामीलाई राम्रैसँग थाहा छ फेरि। अब त्यहाँ केपी ओलीजीले त्यही अर्थमा हामीले एकसिङे गैँडा भन्नुपर्छ, हामीले सगरमाथा भन्नुपर्छ, माउन्ट एभरेस्ट होइन, हामीले चाहिँ काँडे भ्याकुर भन्नुपर्छ, स्थानीय बाबर होइन भन्ने चेतनाको कारणले भन्नुभएको हो भने उहाँलाई सलाह हुन्छ। नेपालीहरूले नै स्वागत गर्ने कार्यक्रममा सहभागी हुन सक्नु भएन, तर त्यो सुरक्षा थ्रेड थिएन, त्यो सुज थ्रेड थियो, जुत्ता हान्छन् भनेर उहाँ जानु भएन। तर यो जुत्ता छालाको नभएर सुनको जुत्ता थियो भनेको भएपछि जानुहुन्थ्यो, फेरि त्यो माला लाउनै जानुहुन्थ्यो, सुनको जुत्ताको माला भएको भए चाहिँ। अब यो डाफेज इत्यादि गैँडाज भनेर भनेको कुरामा चाहिँ एउटा कुरा बुझ्न जरुरी छ है साथीहरू, कृपया, संसारमा सगरमाथा भन्ने देश, सगरमाथा भन्ने चाहिँ नेपालमा मात्रै छ, यसको नाम माउन्ट एभरेस्ट हुन सक्दैन। हामी सगरमाथा भन्छौँ, अमेरिकनहरूले सगरमाथा नै भन्नुपर्छ, हामी माउन्ट एभरेस्ट चिन्दैनौँ। त्यसपछि शेरबहादुर देउवा गृहमन्त्री हुनुभयो, शेरबहादुर देउवा गृहमन्त्री हुँदाखेरि 2049 कात्तिक र पुसमा, कार्तिकदेखि पुससम्ममा उहाँले 77 यो 47 सालमा जुन निर्णय कृष्णप्रसाद भट्टराईको समयमा भएको थियो त्यसको आधारमा यो जग्गा व्यक्तिका नाममा पास गरिदिन मालपोतलाई निर्देशन दिनुभयो शेरबहादुर देउवा। फाइलमा छ नि, म फाइल सबै हेरेका छु, बालोटारको जमिन व्यक्तिको नाममा लगेको विरुद्धमा सबभन्दा पहिला रत्न पार्कमा उभिएर विरोध प्रदर्शन गरेर उभिएर बोल्ने मान्छे आजकै दिनमा चाहिँ दुईवटा महत्त्वपूर्ण विषयले ध्यानाकर्षण गराएको छ। एउटा ललिता निवासको सम्बन्धमा भएको फैसला, अर्को अदालतको अपहरणसँग सम्बन्धित फैसला सर्वोच्चको पूर्ण इजलासको, र यो आलोकमा विद्युतीय कारोबार ऐन लाग्ने हो भने अहिलेसम्मका ढिलो जन्मिएका र पुराना नेताहरू सबैका अभिव्यक्तिहरू हेर्नुहोस् कस्ता कस्ता छन्। अहिले घरमा छोराछोरीहरूलाई, भाइ भतिजा भतिजीहरूलाई नेता भन्नेको चाहिँ अभिव्यक्ति आयो, भाषण आयो भने तुरुन्तै टेलिभिजन बन्द गर्न लगाउँछु म चाहिँ, किनकि तिनीहरूले बोलेका हरेक वाक्यहरू साइबर क्राइम लाग्ने खालका हुन्छन्। जनतालाई असभ्यता सिकाउने कार्यकर्ताहरूलाई अहिले सामाजिक सञ्जालमा गरेका टिप्पणीहरू हेर्नुहोस्, अर्को विचार राख्नेहरूलाई गरेको, त्यसमा पनि नेता नेताका वरिपरि भएकाहरू। जनतालाई यो सिकाउने चाहिँ तपाईँले ओलीको कुनै बेलाको प्रचण्डप्रतिको टिप्पणी हेर्नुभयो भने प्रचण्डलाई त्यसको छोरी पनि मरी, छोरो पनि मर्यो, श्रीमती पनि मरी भनेर कस्तो सुन्दै दिक्क लाग्ने खालको ढङ्गले गाली गरेको मैले हेरेको छु टेलिभिजनमा। प्रचण्डले ओलीलाई त्यो छोराछोरी नभएको नजन्मिएकोमा, उहाँले कतिलाई मान्नुहुन्छ सबैलाई मान्नु होला, त्यो एउटा जैविक कुरा हो, त्यस्तो विषयमा यति तल्लो स्तरमा उत्रिएर गरेको टिप्पणी, तत्कालीन राष्ट्रपति विद्या भण्डारीलाई यिनै ढिलो जन्मिएका नेताहरूले गरेको मासुको थुप्रो भनेर
लेखेको टिप्पणी अनि यिनीहरूका कार्यकर्ताहरूले सामाजिक सञ्जालमा गर्ने हरेक टिप्पणी आफ्ना विरोधीका विरुद्ध सबैमा साइबर क्राइम लाग्ने खालको लेखिएको छ। हामीले मुद्दा हाल्दै हिँड्दैनौँ र पो त वकिल हौ नि, एक एकलाई भोलिपल्टै पक्राउ गराउन सकिने खालको प्रतिक्रियाहरू छ। यो चाहिँ फेरि तिनकै नेताले बोल्न सिकाएको, एमालेका भाटहरू जति सबैलाई ओलीले सिकाएको हो क्षुद्र बोल्न, माओवादीका भाट जति सबैलाई प्रचण्डले सिकाएको हो, काङ्ग्रेसका जति सबैलाई नबुझिए पनि देउबाले सिकाएको हो, रासोपा जति सबैलाई झन् नेपालमा गालीको राजनीति र साइबर क्राइम लाग्ने खालको अभिव्यक्ति दिने त रासोपाकै नेताहरू हुन्, यिनीहरूले सिकाएका छन् आफ्ना कार्यकर्तालाई। अनि मुद्दा चाहिँ लाग्छ कसलाई भन्दा, अति सामान्य देशका लागि केही गरौँ भन्ने मान्छेहरूलाई लाग्ने हो भने साइबर क्राइमको यी मूल भनिएका नेता जति सबैलाई पक्राउ गर्नुपर्ने खालका अभिव्यक्तिहरू छन्। एकअर्काले एकअर्काका सवालमा बोलेका कुराहरू हेर्नुहोस् न, नेताहरूका कस्ता छन्, दिक्कै लाग्छ। सुरुवात त्यहाँबाट छ। अब तपाईँ यो सन्दर्भमा विद्युतीय कारोबार ऐन संसारका सबै देशमा हुन्छ, नेपालमा पनि छ, तर नेपालमा अरू देशमा भएको र नेपालमा भएको व्यवस्था एउटै मात्रै फरक छ। त्यो के फरक छ भने, विद्युतीय कारोबार ऐन भनेको इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट इङ्ग्लिसमा, इलेक्ट्रोनिकल्ली इन्टरनेट अर इन्ट्रानेट सिस्टम अर नेटवर्क भित्र एन्ट्रान्स गरेर डेटालाई ड्यामेज गरेर कसैको कारोबारमा असर गर्यो भने, त्यसैले विद्युतीय कारोबार भनेको त्यो कारोबारमा असर गरेर आर्थिक रूपमा घाटा पुर्याउने भयो भने त्यसलाई विद्युतीय कारोबार ऐन लाग्छ। इलेक्ट्रोनिकल्ली ट्रान्जेक्टेड कमर्सियल नेचरको कुनै कार्य व्यापारमा असर गर्यो भने मात्र यो विद्युतीय कारोबार अरू देशमा लाग्ने, नेपालमा चाहिँ एउटा दफा 47 घुसाइदिए, दफा 47 घुसाइदिएर नेतालाई गाली गर्यो भने फेरि अदालतले के भन्छ, नेताको पेसा भ्रष्टाचार गरेर खाने हो, पेसै भ्रष्टाचार गरेर खाने हो नेताको, त्यसमा भ्रष्टाचारको मुद्दा लायो भने हस्तक्षेप गरेको हुन्छ भनेर विशेष अदालतले फैसला गर्यो। ललिता निवासमा यही गरेको हो। ललिता निवास काण्डमा तपाईँ हेर्नुहोस्, यसमा को को छन् दोषीहरू, तपाईँले यसमा दोषीहरू मजाले हेर्नुभयो भने म अलिकति फेयर यस्तो बताउँ है त, 2022 सालदेखि 26 साल बिचमा हदबन्दीभन्दा बढीको जग्गा राजा महेन्द्रले सरकारको नाममा ल्याउनका लागि अधिग्रहण गरेका थिए। तर यसको विषय के थियो भने, पञ्चायतको विरोध गर्नेलाई जग्गा नै जफत गरेर देश निकालासम्म गर्ने, सर्वसाधारणसम्म गर्ने थियो। पञ्चायतको विरोध गर्दा जजसको जग्गा जफत भयो, अधिग्रहण होइन है, अधिग्रहणको नाममा जफत गरियो, तर जफत गरेको जग्गा पञ्चायती व्यवस्था अन्त्य भइसकेपछि उनीहरू व्यवस्था विरुद्ध लडेको भएको हुनाले फिर्ता दिने निर्णय भयो। कहिले भयो भन्दा, जति बेला प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो अन्तरिम प्रधानमन्त्री, उहाँले 2047 सालको जेठ र भदौमा निर्णय गर्नुभयो पञ्चायत विरुद्ध लाग्नेहरूको जफत गरिएको जमिन फिर्ता दिने भनेर। त्यो फिर्ता दिने निर्णय मात्रै भएको थियो, त्यो जफत गरेको हो, फेरि अधिग्रहण गरेको जग्गा फिर्ता हुने निर्णय नै थिए, तर बालुवाटारको पहिल्यै राणाकालमै अधिग्रहण गरेको जग्गालाई जफत गरेको भन्ने कागज बनाएर त्यसलाई पनि फिर्ता दिने निर्णय भयो। हेर्नुहोस् है, गुह्य कुरा यहाँ छ, यो आएको छैन धेरै। अब त्यसपछि के भयो भन्दा, कृष्णप्रसाद भट्टराईले यो निर्णय गर्नुभयो, त्यसपछि यसमा ककललाई सजाय गर्नुपर्थ्यो, अदालतले ककललाई तान्नु पर्थ्यो भन्न खोजेको मैले। त्यसपछि शेरबहादुर देउवा गृहमन्त्री हुनुभयो। शेरबहादुर देउवा गृहमन्त्री हुँदाखेरि 2049 कार्तिक र पुसमा, कार्तिकदेखि पुससम्ममा उहाँले 77 यो 47 सालमा जुन निर्णय कृष्णप्रसाद भट्टराईको समयमा भएको थियो त्यसको आधारमा यो जग्गा व्यक्तिका नाममा पास गरिदिन मालपोतलाई निर्देशन दिनुभयो शेरबहादुर देउवा। फाइलमा छ नि, म फाइल सबै हेरेको छु, बालुवाटारको जमिन व्यक्तिको नाममा लगेको विरुद्धमा सबभन्दा पहिला रत्न पार्कमा उभिएर विरोध प्रदर्शन गरेर उभिएर बोल्ने मान्छे म थिएँ, अनि अर्को मान्छे युवराज कोइराला हुनुहुन्थ्यो। हामीले त्यति बेला यी विषय उठान गर्दाखेरि नेपालका सबै मिडियाले ब्ल्याकआउट गरे, यिनीहरूले खाएका छन् पैसा बाँडेर। हेर्नु, त्यति बेला एकजनाले पनि साथ दिएन,
हामीले हालेको मुद्दामा त्यो कागज नै किर्ते बनाएको भनेर उल्टै हामीलाई पक्राउ गरेर मुद्दा चलाइयो। यो त्यसको कोही बोलेन, पहिलो घटना थियो त्यो। यो अभियान सभियान इत्यादि पछि मिडियामा त त्यसको हामी पछि मात्रै आएको मिडियामा। अब त्यसपछि हेर्नुहोस् के भयो भने, गृहमन्त्री देउबा भएको बेलामा उहाँले मालपोतलाई व्यक्तिका नाममा ल्याउने निर्देशन दिनुभयो। त्यसपछि बालवाटारको जमिन व्यक्तिको नाममा पुर्याउने सबैभन्दा पहिलो मान्छे नेपालका ठुल्ठुला पत्रकारहरूले मिडियाहरूले ल्याएर फुलमाला लगाएर स्टुडियोबाट भ्रष्टाचार विरुद्धको चाहिँ आइकोन हो भनेर पठाउने गरेको अख्तियारका पूर्व प्रमुख सूर्यनाथ उपाध्याय हुनुहुन्छ, उहाँ नै हो। हेर्नु, शेरबहादुर देउबाले निर्देशन दिनुभयो, सूर्यनाथ उपाध्यायलाई मैले नेपाल बार एसोसिएसनको केन्द्रीय कार्यालयमा हलमा तपाईँले व्यक्तिको नाममा लगेको जग्गा सरकारको नाममा फिर्ता ल्याउनलाई परेको उजुरी व्यक्तिकै नाममा राख्नु ठिकै छ भनेर तामिलीमा राखेको किन? यो तामिलीमा उहाँले 2060 सालको तपाईँको चाहिँ असार 18 गते राख्नु भएको थियो। म इभिडेन्ससहित बोल्ने मान्छे होइन, कसैका विरुद्ध त्यत्तिकै बोल्ने मान्छे होइन। मन्त्री परिषदले निर्णय गरेको भ्रष्टाचार गर्ने निर्णय चाहिँ तिनको पेसै भ्रष्टाचार गरेर खाने हो भनेर तिनलाई मुद्दा लाउनु हुँदैन भने विशेष अदालतले, अनि मै कायम गर्ने काम भूमि सुधार कार्यालयको हो कि भौतिक योजना मन्त्रालयको? भौतिक योजना मन्त्रालय संलग्न पनि छैन भनौँ, जीवनमा भूमि सुधार कार्यालयमा एक दिन पनि कर्मचारी नभएको मान्छेलाई सबै उहाँले बाँडेको भनेर भन्यो। तर बाँड्नेवाला मान्छे चाहिँ एउटा अहिले जिल्ला अदालतको न्यायाधीश छन्, अर्को सर्वोच्चको न्यायाधीश छन्। प्रमाणसहित बोल्छु म। अब दुईजना सर्वोच्चका न्यायाधीशहरू बलराम केसीज्यू र राजेन्द्र कोइरालाज्यूले व्यक्तिकै नाममा लगेको ठिकै हो भनेर भन्नुभयो, खोइ उहाँहरूलाई मुद्दा निर्णय गर्दाखेरि कसरी गरिन्छ? म आउँछु फेरि। अब त्यसपछि नेपालमा बडा मुसुमुसु हाँस्दै एकदम बडा आदर्श व्यक्ति जस्तो देखिने खिलराज रेग्मी नेपाली राजनीतिमा सधैँभरि खेल गाडी रहनेछ, जो न्यायपालिकाको पनि प्रमुख कार्यपालिकाको पनि प्रमुख बनेर बस्नुभयो। यति धेरै लोभ गरेर राल चिहाउने मान्छे प्रधान न्यायाधीश हुँदाहुँदै राजीनामा नदिकन पछि धेरै प्रेसरहरू परे के भयो, अब उहाँ स्वयं खिलराज रेग्मीज्यू, अर्को मिनबहादुर रायमाझीज्यू सर्वोच्चको, अर्को पनि फेरि प्रधान न्यायाधीशै भइसकेको अनुप राज शर्मा, यी तिनजनाले 2065 सालको मङ्सिर 20 गते अख्तियारले जुन पुनरावेदन गरेको थियो, यो निर्णय नलाग्ने व्यक्तिको नाममा लाने निर्णय खारेज हुने भनेर गरेको थियो नि, त्यसको विरुद्ध पुनरावेदन परेपछि त्यो पुनरावेदन पनि ठिकै छ, यो त व्यक्तिकै हुने हो भनेर फैसला गरिदिनु भयो। देशका ठुल्ठुला मान्छे हेर्नुहोस्, ठुल्ठुला मान्छे हेर्नुहोस्, अख्तियारको प्रमुख हुँदाखेरि राजस्व तपाईँको कर फरछुट आयोगले यी तपाईँको विनोद गेवालीहरू लगायतका धेरै मिडियाहरूको म त्यसको लिस्ट अर्को दिन यहाँहरूसँग प्रस्तुत गर्छु, प्रमाणसहित फाइलै लिएर आउँछु। कर फरछुट आयोगले अर्बौँ अर्ब कर उठाउनु भनेर भनेकोमा त्यसलाई लाखमा करोडमा मात्रै कर लिने निर्णय गरेपछि त्यो निर्णय गर्ने कुरामा जो जो संलग्न थिए तिनलाई अख्तियारमा मुद्दा नचलाउनु भनेर दिप बस्नेतलाई भनेपछि उहाँले मान्नु भएन, मुद्दा चलाइदिनु भयो। म कसैको पक्ष विपक्षमा होइन नि, यो मुद्दामा मैले बहस परेपछि केही पनि गराएको छैन, तिथि मितिसहित भन्दैछु, मिसिल हेर्दा हुन्छ, फाइल हेर्दा हुन्छ। त्यो कर फरछुट आयोगले उहाँहरूले सम्झौता गरेर कर चाहिँ थोरै थोरै मात्रै लिएर अरू चाहिँ घुस खाएर छोडिदिएपछि मुद्दा लाग्यो अख्तियारबाट, जो जसले मुद्दा लाग्यो अहिले उसैलाई भौतिक योजना मन्त्रालयको मै कायम गर्ने काम हुन्छ कि भूमि सुधारको हुन्छ? भौतिक योजना मन्त्रालयको संलग्नता देखिएन भने सब योजना मन्त्रालयको तलका मान्छे पनि छुट, भौतिक योजना मन्त्रीलाई मुद्दा हाल्नु चाहिँ हस्तक्षेप हो भनौँ विशेष अदालतले, विजय कक्षादारलाई मुद्दा हाल्नु ठुलो हस्तक्षेप हो भनेर विशेष अदालतले फैसलामा भनेको छ। भ्रष्टाचार गर्ने निर्णय गरेको छ मन्त्री परिषदले, त्यो निर्णय गर्ने चाहिँ पुण्यको काम हो देश र जनताका लागि भनेको छ विशेष अदालतले, पुण्य प्रसाईज्यूको काम भने होइन फेरि हेर्नु। अब पुण्यको काम भने तनाव होला। अब यी तिनजना प्रधान न्यायाधीश भइसकेकाहरू, त्यसपछि अर्का नेपाल छन्, माधव नेपाल, स्वागत नेपाल बोल्दैछ नि फेरि हेर्नु। माधव नेपालले 2066 साल चैत्र र 67 वैशाखमा, चैत्रको अन्तिमतिर सुरु गरेर 67 वैशाखमा बालुवाटारको सरकारी आवास विस्तार गर्न, जग्गा साटफेर गर्ने र जग्गामा मोही कायम गर्ने निर्णय अगाडि बढाउनु हेर्नुहोस्। अब उहाँहरूलाई चाहिँ
अदालतले प्रहरीले घरमा गएर चिया खाएर एकछिन चाकरी गरेर फर्क्यो, त्यसलाई बयान भनौँ, मिडियामा बयान लिन गएका थियौँ भनौँ, चाकरी गरेर आयो। हेर्नु खोइ बाबुरामलाई मुद्दा लागेको, बाबुरामको समयमा 2069 असोज 18 गते पशुपति टिकी टिकिन्छ यो गुच्छी गुठी जुन छ त्यसको नाममा दर्ता श्रेष्ठा कायम गराउनु भयो, अनि व्यक्तिका नाममा मैयानी हक कायम गर्ने पनि निर्णय उहाँले गरिदिनु भयो। सुरु भयो बाबुरामबाट, सरी माधव नेपालबाट, बाबुरामले पुरा त्यसलाई फत्ते गरिदिनु भयो। अब यो हुँदै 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 आएपछि केपी शर्मा ओलीजीको गिरीबन्धुको कुरा अहिले छोडौँ, यहाँ चाहिँ उहाँको अलिकति स्टेप के देखिन्छ भने त्रिताल आयोग उहाँले गठन गर्नुभयो। त्रिताल आयोग गठन गर्दाखेरि 113 यो सरकारीकरण गर्ने निर्णय उहाँले गर्नुभयो। माधव र बाबुरामका निर्णयहरूलाई उहाँले खारेज गर्नुभयो, अघि जुन माधव नेपाल र बाबुरामले गर्नुभयो त्यसलाई खारेज गर्नुभयो। तर गर्नु के भयो भने त्यो कर फर्च्युट आयोगमा त्यति बेला अख्तियारले ज जसलाई छुट दिएको थिएन त्यो छुट नदिनेवालालाई चाहिँ मुख्य दोषी बनाएर मुद्दा दायर गर्नलाई उहाँले नवीन घिमिरेलाई अख्तियारमा लानुभयो। हेर्नुहोस् त्यसै उहाँको विषयमा आउला फेरि अर्को तपाईँको मैले फाइल सहित आउँछु भनेर भनेको छु। बालोटारमा जग्गा हिनामिना गर्ने सम्बन्धी 175 विरुद्ध मुद्दा दर्ता भयो र शेरबहादुर देउबाज्यूले 2077 फागुन 6 यो प्रकरणमा हदम्याद नागेको भनेर यो किर्ते ठगी मुद्दाहरू नचल्ने ठहर भयो शेरबहादुर देउबाको समयमा। त्यो चाहिँ महानाधिवक्ता प्रहरी अनुसन्धान अधिकृतहरूले गर्ने हो, यो भनेको सरकारले नै गर्ने हो, अदालतले हदम्याद नभएको भनेर खारेज गरेको होइन नि, अदालतै नलगेको खारेज गर्यो त्यसरी त्यो निर्णयलाई। त्यसपछि आएर अनि पुष्पकमल दाहाल प्रचण्ड छविलालले 2080 असार 12 महानाधिवक्ता कार्यालयले बन्द गरेको फाइलहरू खोलेर यो मुद्दाको प्रक्रिया अगाडि बढाइयो। अब मुद्दा प्रक्रिया अगाडि बढाएपछि फैसला कसरी आयो? भूमि सुधार कार्यालयको काम मैयानी हक कायम गर्ने हो तर भौतिक योजना मन्त्रालयको, म फेरि पनि भन्दैछु यो मुद्दामा मैले कसैको पक्ष विपक्षबाट बहस गरेको छैन, मिसिल हेर्दा भनेको त्यसमा भौतिक योजना मन्त्रालय संलग्न छैन भनेर सबैलाई सफाई दियो। त्यो मन्त्रालयको मन्त्रीलाई पनि मुद्दा हाल्नु त पाप हो भनौँ, अनि मन्त्रालयको त्यहाँको सचिवलाई चाहिँ तलका पनि कसैलाई भएन, माथिकालाई पनि भएन, अनि मैयानी हक कायम गर्दाखेरिको त्यो मैयानी हक चाहिँ उसको हो कि होइन भन्ने कुरो कसरी कायम भयो भन्ने कुरो चाहिँ भूमि सुधार कार्यालयमा गएर नहेरिकन सचिवले सही गरेको भन्ने छ। हेर्नु है, अब अदालतमा मुद्दा जान्छ, एउटा तपाईँले मुद्दा लिएर जानुभयो, त्यहाँ तपाईँले आफ्नो नागरिकता राख्नुभयो, नागरिकता मानु तपाईँले पैसा खुवाएर घुस खुवाएर फेक बनाएको रहेछ, न्यायाधीश अगाडि मुद्दा दर्ता भएर गयो अनि त्यसले जिताइदिएमा, अनि न्यायाधीशले सिडिओ कार्यालयमा गएर नागरिकताको ढड्डा पल्टाएर त्यहाँ चाहिँ त्यो फेक हो कि सही हो भनेर किन नहेरेको भनेर त्यो न्यायाधीशलाई कारवाही गर्ने किन गर्ने, त्यो त अर्कैको काम हो नि होइन र। अब यो सबै जोड्दै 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 लिएर आएर के गरियो अहिले, अब देशभरिको कर्मचारी संयन्त्रलाई म आह्वान गर्न चाहन्छु, मन्त्रीले दिएको निर्देशन र मन्त्री परिषदले निर्णय गरेको कुनै पनि काम नगर्नु होला, किनकि जेल तपाईँ कर्मचारी मात्रै जानुहुन्छ, नेताहरूलाई अदालतले मुद्दा चलाउनु हुँदैन भनेर फैसला गरिदिन्छ अहिले गरे जस्तो, देशभरि काम नगर्नु होला। किन गर्ने? मुख्य अपराधीलाई, मुख्य भ्रष्टाचारीलाई बचाउने संयन्त्र छ यो, किन भन्दा रेगुलर कोर्टमा न्यायाधीशहरूलाई नलगिने, मुद्दा नचलाउने, अनि यसको ऋण कसरी तिर्ने भन्दा नेताहरूलाई भ्रष्टाचारको मुद्दा लाग्दैन भनेर अदालतले फैसला गरिदिने, रेगुलर कोर्टमा न्यायाधीशलाई मुद्दा नचलाउने कानुन बनाइदिने सांसदले, होइन सांसदहरू नै मन्त्री हुने हो, संसदले बनाउने हो नि त कानुन, कानुनै त्यस्तो बनाइदिएको छ, यसको गुण चाहिँ कसरी तिर्ने भन्दा नेतालाई त भ्रष्टाचारको मुद्दा लाग्दैन भनेर भनिदिने, यो साटफेर छ, अपराधको साटफेर। हेर्नुहोस् अब सर्वोच्च अदालतकै, अब हाम्रो चाहिँ केन्द्रीय बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेज्यूले नै लेनदेनमा न्यायाधीश नियुक्त गरेको त बताइसक्नु भयो त, मलाई सक्छौ भने हाल जेल भनेर भनिसक्नु भएको छ त, यसो भन्दाखेरि उहाँलाई केही हुँदैन, तर मिडियाका सम्बन्धमा चाहिँ अदालतको अपहेलना, ती दुईजना पत्रकार साथीहरूले समाचारको स्रोत खोलेर पत्रकारिताको आचार संहिताको विरुद्धमा काम गर्नुभएको छ अदालतमा, पत्रकारकै पनि विरुद्धमा बोल्छ नि। डेनिस मकवालको द मास कम्युनिकेसन थ्योरिज भन्ने पुस्तक संसारको सबै देशको विश्वविद्यालयमा
गीता बाइबल कुरान पुराण त्रिपिटक मुन्दुम जस्तै पढाइ हुन्छ त्यो मूल ग्रन्थ हो मास कम्युनिकेसन पत्रकारले आफ्नो समाचारको स्रोतको सुरक्षा गर्नुपर्छ अदालतले साक्षीको सुरक्षा गरे जस्तै प्रमाणको सुरक्षा गरे जस्तै त्यहाँ दबाब दिएर स्रोत खोल्नलाई यो स्रोतलाई चाहिँ कारबाही किनभने फैसलामा के लेखेको छ भने उहाँले अदालत सामु अडान लिएर मैले ल्याएको प्रमाणमा विश्वास गर्छु भनेकोले क्षमा नमागेकोले तर दुईजना पत्रकारले चाहिँ बयान दिँदैखेरि क्षमा मागेकोले उहाँहरूलाई चाहिँ अब लिखित रूपमा फेरि क्षमा माग्नुभयो भने 7 दिन मात्रै जेल राख्ने उहाँले चाहिँ त्यो क्षमा नमानेको अडानै कायम राखेको भएको हुनाले उहाँलाई चाहिँ त्यो जरिवानासम्म मिना दिने भन्ने चाहिँ फैसलामा आएको छ अब यसरी तपाईँले हेर्नु भने अदालतको अपहेलना भनिएको विषय न्यायाधीशको विषयमा बोल्दा हुँदैन प्रधानमन्त्री आजै फर्किँदै हुनुहुन्छ उहाँलाई सुरक्षा थ्रेट भयो भनेर नेपालीहरूले नै स्वागत गर्ने कार्यक्रममा सहभागी हुन सक्नु भएन तर त्यो सुरक्षा थ्रेट थिएन त्यो सुज थ्रेट थियो जुत्ता हान्छन् भनेर उहाँ जानु भएन तर यो जुत्ता छालाको नभएर सुनको जुत्ता थियो भनेको भए चाहिँ जानुहुन्थ्यो फेरि त्यो माला लाउनै जानुहुन्थ्यो सुनको जुत्ताको माला भएको भए चाहिँ अब यो डाफेज इत्यादि गैनाज भनेर भनेको कुरामा चाहिँ एउटा कुरा बुझ्न जरुरी छ है साथीहरू कृपया संसारमा सगरमाथा भन्ने देश सगरमाथा भन्ने चाहिँ नेपालमा मात्रै छ यसको नाम माउन्ट एभरेस्ट हुन सक्दैन हामी सगरमाथा भन्छौँ अमेरिकनहरूले सगरमाथा नै भन्नुपर्छ हामी माउन्ट एभरेस्ट चिन्दैनौँ हामी त्योभन्दा बढी चोमलोङमा चिन्छौँ हामी माउन्ट एभरेस्ट चिन्दैनौँ वैश्विक मञ्चमा गएर पनि यो काँडे भ्याकुर भन्ने संसारमा नेपालमा मात्रै छ स्पाइनी ब्याबलर भनेर युवाहरूले बुझ्छन् नि स्पाइनी ब्याबलर हामी भन्दैनौँ भन्नु हुँदैन त्यहाँ काँडे भ्याकुर नै भन्नुपर्छ काँडे भ्याकुरको नाम काँडे भ्याकुर हो स्पाइनी ब्याबलर होइन सगरमाथाको नाम सगरमाथा हो माउन्ट एभरेस्ट होइन एक सिङ्गे गैँडा नेपालमा मात्रै पाइन्छ एक सिङ्गे गैँडालाई तिमी जेसुकै भन यसको अङ्ग्रेजी नाम पनि एक सिङ्गे गैँडै अनि मात्रै बुझ्छन् विदेशीहरूले हाम्रो पहिचान हाम्रो आफ्नो वास्तविकता तर केपी ओलीज्यूले के पहिचान देखाउन बताउन बुझाउनका लागि ठुटे इङ्ग्लिस बोल्नु भयो होला इङ्ग्लिस बुझेन कुनै के भनेर गाली गर्नेहरूको म सुन्दै इङ्ग्लिस बुझ्नेको एमसिसी बुझेको देखियो नि होइन जुम्रामा लिखामा आलुमा पिएचडी गर्नेहरूको इङ्ग्लिस देखियो नि होइन हामी भन्दै थियौँ यो कन्टेन्ट भनेको यसको आधिकारिक अनुवादक त हामी हो अदालतले मात्रै हामीले चाहिँ अनुवाद गरेकोलाई मान्यता दिन्छ कि उहाँहरूले होइन हामी भन्दै थियौँ कि उनीहरूले नेपालको कानुन मान्न बाध्य हुने छैनन् र नेपाललाई खर्च विवरण बुझाउन बाध्य हुने छैनन् भन्ने कुरो लेखेको छ पढ्नुहोस् भनेको नेपालका ठुला ठुला पुरा श्रृङ्खला चलाउने मिडियाहरूले पनि तिनकै मात्रै कुरा जनतामा बुझाएर भुकेर चाहिँ एकहोरो हालिदिए दिमागमा तर अदालतले हामीले भनेको चाहिँ मान पत्या अदालत मात्र होइन महालेखा परीक्षकले पनि अहिले एमसिसी आमाले भनिदियो नि हामी नेपालको कानुन मान्न बाध्य छैनौँ कहाँ कहाँ खर्च भयो यो तिमीलाई दिन्नौ तिमीले माग्न पनि पाउँदैन कम्प्याक्टमा यो लेखाएको छ पढ राम्रोसँग पढेर आऊ भनेर भनिदियो अनि खर्च विवरण दिएन अनि महालेखा परीक्षकले प्रतिवेदन राष्ट्रपतिलाई बुझाउनु होस् ती खर्च विवरण दिन मानेन नेपालको कानुन मान्न बाध्य छैनौँ भन्यो हामीलाई त खाली दियो स्वागत नेपालहरूले भनेकै ठिकै रहेछ भनेर खाली पेज रुँदै रुँदै लगेर राष्ट्रपतिलाई बुझाउनु बिचराहरूले पढेको इङ्ग्लिस होइन त जानेको इङ्ग्लिस इङ्ग्लिस जानेको हालत यस्तै हुन्छ अहिले सम्मानित सर्वोच्च अदालतले अग्राधिकार दियो एमसिसीको मुद्दामा हामी अहिले अदालतमा छौँ खारेज गराउँछौँ हेर्नुहोस् अनि यिनले इङ्ग्लिस जानेन भनेर ओलीलाई भन्नेहरूको इङ्ग्लिस चाहिँ हामीलाई राम्रैसँग थाहा छ फेरि अब त्यहाँ केपी ओलीजीले त्यही अर्थमा हामीले एक सिङ्गे गैँडा भन्नुपर्छ हामीले सगरमाथा भन्नुपर्छ माउन्ट एभरेस्ट होइन हामीले चाहिँ काँडे भ्याकुर भन्नुपर्छ स्पानी बाबर होइन भन्ने चेतनाको कारणले भन्नुभएको हो भने उहाँलाई सलाम छ तर त एउटा दुईवटा शब्द मात्र किन बोल्नु पुरै नेपालीमा बोलेर दो भाषा राख्नु नि होइन र त्यो पो हो त गर्नुपर्ने त चोम्बलोङमा भन्नुहोस् सगरमाथा भन्नुहोस् काँडे भ्याकुर भन्नुहोस् सबै नेपालीमा बोलिदिनुहोस् न अनि उनीहरूले भनौँ कि दो भाषाले इन्टरप्रेटरले एकछिन चोम्बलोङमाको बारेमा दिउन् चोम्बलोङमा भन्दैछ के हो यार यो भनेर खोजुन् होइन अनि पो मजा आउँछ त
ऊ अटल बिहारी वाजपेयीले गर्थे त पहिला सुरुमा चाहिँ आई नो भेरी वेल इङ्ग्लिस टु कास्ट माई सेल्फ इन फ्रन्ट अफ यु तर म अहिले इन्डियन नागरिकको रिप्रेजेन्टेटिभ भएको हुनाले हिन्दीमा बोल्छु यति चाहिँ इङ्ग्लिसमा भनेर अनि हिन्दीमा सरर बोल्नु भयो नि त बोल्नु नि एक प्याराग्राफ बोल्नु बुझाइदिनु केही फरक परेन हाम्रो प्रतिनिधि बोल्दै हुनुहुन्थ्यो त्यति त्यो भएको हुनाले यस्ता सानातिना कुराहरूमा हामीले कहिलेकाहीँ यो खिचिटिउरी इत्यादि मात्रै गर्ने हो त्यहाँभित्र के छ मैले चाहिँ स्कुल पढ्दैखेरि हामीले इक्जाममा लेख्दा पनि माउन्ट एभरेस्ट मैले कहिले लेखिनँ मैले सगरमाथा लेखेँ हामीले अभियानै चलाएका थियौँ विद्यार्थीहरूको तर्फबाट अब यसमा अरू धेरै जान्न यो सम्बन्धमा साथीहरूको केही छ भने म चाहिँ त्यसलाई रेस्पोन्स गर्छु साथीहरूको प्रश्नहरू केही छ भने ढिला पनि भयो लामो पनि भयो मेरो विचारमा सकौँ कि जस्तो लाग्छ यो विद्युतीय कारोबार ऐनमा दफा 47 राखेकै प्रतिशोध साध्नलाई विद्युतीय कारोबार ऐनमा दफा 47 राखेकै प्रतिशोध साध्नलाई हो मैले अघि भने संसारको कुनै पनि देशको इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टमा यसरी व्यक्तिका विरुद्ध कसैले केही लेख्यो बोल्यो भने त्यो अमेरिकामा बेलायतमा ब्लास्फेमी स्ल्यान्डर एक्ट लागू हुन्छ नट द इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट हामी कहाँ पनि गाली बेइज्जतीको मुद्दा लाग्छ लाग्ने हो भने अब अर्को कुरा उहाँका सवालमा एउटा विषयलाई लिएर अरू अरू मुद्दाहरू थप्दै गएको भन्ने मैले बुझेको छु यदि त्यसो हो भने यत्रो दुई तिहाईको शक्ति एउटा दुर्गा प्रसादले ढालिदिन सक्ने दुर्गा प्रसाद मनको एकदम सफा मान्छे म फेरि उस्तै सफा मान्छे छु त्यसैले के भन्छु भने झापा निर्वाचन क्षेत्र नम्बर 3 ओलीले टिकट नदिएको कारणले मात्रै दुर्गा प्रसादको विद्रोह भएको हो नि त म प्रष्ट बोल्ने मान्छे हो तर कहिलेकाहीँ टिकट नपाउँदा पनि देश र जनताको लागि कत्रो ठुलो फाइदा हुँदो रहेछ उहाँले त विनोद चौधरीहरू यी यस्ता सारा दलाल पुँजीपति वर्गलाई अर्बौँको कर छुट दिने सरकारले एउटा भैँसी लोनमा किनेर लिएर आएर भैँसीको दुध बेचेर छोराछोरी राम्रो स्कुलमा पढाउँला भन्ने सोचेको किसानको भैँसी भिरबाट लडेर मर्दाखेरि चाहिँ मिनाहा नदिने सरकारका विरुद्ध उहाँको आवाज हो नि राम्रो भएछ नि तर उहाँले भ्रष्टाचारी नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने भनेको ललिता निवास जसलाई मृत्युदण्ड दिन जरुरी छ लाई सम्मानपूर्वक त्यहाँ बोल्यो भने त हस्तक्षेप हुन्छ भन्छ अदालतले न्यायाधीशहरूले कानुन भयो भने फैसला गर्नुभयो होला तर कानुन त गए गुज्रेको छ नि त त्यो कानुनै हामी परिवर्तन गर्ने भन्ने पक्षमा छ यसो भएकोले अहिले प्रतिशोध उहाँहरूले जे लिन खोज्दै हुनुहुन्छ यसले व्यवस्थाको अन्त्यको सुरुवात हो भनेर बुझ्न जरुरी छ र व्यवस्थाको सन्दर्भमा अघि आदरणीय वरिष्ठ अधिवक्ता बालकृष्ण नेपालजीले भन्दै हुनुहुन्थ्यो कि व्यवस्था परिवर्तन धेरैचोटि व्यवस्था परिवर्तन भए भनेर चाहिँ भनेको सुनिन्छ व्यवस्था परिवर्तन नेपालमा एकचोटि पनि भएको छैन के तपाईँले भोट दिएर जिताएको मान्छेले नो नट एगेन भन्दै भोट मागेको अनि वान सेकेन्ड प्रचण्ड वान सेकेन्ड ओली वान सेकेन्ड देउबा भन्छ भने एक थोक भनेर भोट माग्छ अर्कै थोक गर्छ भने त्यसलाई दिएको भोट फिर्ता मागेर तल झार्न पाउने अधिकार कहिल्यै थियो इतिहासमा भनेको राइट टु रिकल र रिजेक्ट थिएन जसलाई कानुन बनाऊ भनेर 13 अगाडि नै मैले सम्मानित सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेश गराएको छु हो व्यवस्था परिवर्तन भयो भने रिकल र रिजेक्ट हुन्छ अहिलेसम्म तपाईँको भोट आफ्नो हातले हालेकोबाट यो देशको प्रधानमन्त्री बनेको छ सर हजुर कुन जिल्लाको सिन्धुपाल्चोक हजुरको पिताजीले भोट हाल्नुभयो होला हजुरबुवाले पनि हाल्नुभयो होला तपाईँको हजुरबुवाले भोट हालेको आफ्नै हातले भोट हालेको मान्छे यो देशको प्रधानमन्त्री भयो अहिलेसम्म बुवाले तपाईँले पनि भएन सायद तपाईँको छोरा अहिले 18 भइसक्नुभयो होला हजुर मानौँ अब 5 हेर्नुहोस् 4 पुस्तासम्म एउटा चाहिँ जिल्लाको एउटा चाहिँ ठाउँको मान्छेले पुस्तौँ पुस्ता भोट हालेको मान्छे देशको सरकारको प्रमुख भएको छैन कसले भोट हालेको मान्छे हुन्छ
अर्कै जिल्लाकोले सांसदले भोट हालेको मान्छे सरकारको प्रमुख हुन्छ, जनताले भोट हालेको हो र होइन? यसैले जनताले, हरेक जनता सांसद हो, हरेक जनता अहिले सरकारको प्रमुख चुन्नका लागि भोट हाल्ने अधिकार पाउँछ भने त्यो मात्रै व्यवस्था परिवर्तन। सांसदले सरकार ढाल्ने र बनाउने नै व्यवस्था हो, त्यस कारण व्यवस्था परिवर्तन भएको छैन। व्यवस्था परिवर्तनमा मृत्युदण्ड हुन्छ नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई। व्यवस्था परिवर्तनमा 16-26 वर्षसम्मका मान्छेहरू अनिवार्य सैनिक स्वयंसेवामा हुन्छन् र देशभरिको खाली जमिनमा काम गरेर 2 महिनामा वर्ष दिन खाने पुर्याएर अघिल्लो वर्ष इन्डियाबाट ल्याएको 67 अर्बको चामल रोकिदिन्छन् आउने वर्ष। व्यवस्था परिवर्तन हुँदा पहिला ब्याङ्क लुट्नेले देश चलाउने, पछि सहकारी लुट्नेले देश चलाउने होइन व्यवस्था परिवर्तन भनेको। व्यवस्था परिवर्तन भनेको यी विशेषता हुन्छ। अहिले तपाईँको बाढी पहिरोको कुरा आइरहेछ नि, हाम्रो भुइँ विरोधी दुश्चिन्तन, घरमा अलिकति आँगन छ माटो देख्नै हुँदैन मान्छेलाई प्लास्टिक प्लास्टर लगाइदिइहाल्छ, जमिनबाट पानीको स्वाभाविक बाटोलाई थोकिदिए तपाईँको चाहिँ छेकिदिन्छ निरङ्कुशतापूर्वक। शताब्दीसम्म पनि यहाँ राम्रा घर बने भन्दैमा बाटोले, त्यो नदीले आफ्नो बाटो बिर्सिँदैन। अब तपाईँले युवल नोआ हरारीको द 21 लेसन्स फर 21st सेन्चुरी भन्ने किताब पढ्नुभयो नि, अबका संसारका सबै देशहरूको मूल एजेन्डा भनेको भूमि व्यवस्थापन र जनसङ्ख्या व्यवस्थापन हो। जनसङ्ख्या व्यवस्थापन चाहिँ तपाईँले कसरी गर्नुभएको छ, सिमाना खुला अनि उताबाट नेपालमा सस्तो सरल सुलभ सुत्केरी गराउने, यहाँनिर यो फोन नम्बरमा सम्पर्क गर्नु भनेर इन्डियाको नम्बर राखिदिएको छ, यता आएर हस्पिटलमा बच्चा जन्माउँछन्, हस्पिटलले बच्चा जन्माएको प्रमाण दिन्छ, बच्चा जन्मेको प्रमाण हुने बित्तिकै नागरिकता दिने कानुन बनाएको छ, अनि डाँडामा 5 घर बनाएको छ, त्यहाँ सरकारले बत्ती पुर्याइदिए, पानी पुर्याइदिए, स्वास्थ्य चौकी पुर्याइदिए, प्रहरी चौकी पुर्याइदिए, होइन बाटो बिजुली पुर्याइदिए, अनि बाढी आउँछ बगाइदिन्छ, सरकारले राहत दिन्छ किस्तामा 5 वर्ष पुग्ने गरी, अनि अघिल्लो वर्ष किस्तामा पाएको राहतले 4 टेका गाडेको हुन्छ, अर्को वर्ष फेरि भत्काइदिइहाल्छ। हेर्नु है त, अनि यो मोडेलको विकासमा बाटोमा बिजुलीमा स्वास्थ्य चौकीमा अहिले 80% रकम विकास बजेट खर्च भइरहेको देखिन्छ। एकीकृत तपाईँको चाहिँ भू उपयोग नीति लिएर आएर एकै ठाउँमा चाहिँ बस्ती बसाउने, त्यहीँनेरि स्विमिङ पुल बनाऊ, त्यहीँ जिम खाना बनाऊ, त्यहीँ तपाईँको चाहिँ स्वास्थ्य केन्द्र बनाऊ, यो नगरोस्, चाइनाबाट सिक्नुपर्छ। म त व्यक्तिगत रूपमा व्यक्तिको नाममा जग्गा जमिनै हुनुहुन्न भन्ने पक्षमा छु, चाइनामा जस्तै म चाहिँ त्यो नगरुन्जेलसम्म यहाँ जोसुकै गृहमन्त्री प्रधानमन्त्री इत्यादि सरकार भए पनि बाढी पहिरोमा यस्तो भइरहन्छ, ढुक्क भए हुन्छ। तपाईँले यो भू उपयोग नीतिलाई मान्नुहुन्छ, सरकारको भू उपयोग नीति गलत छ भनेर भन्नुहुन्न भने तपाईँ रोइरहनुपर्छ, रोइरहनुहोस्, म पनि रोइरहनुपर्छ, रोइरहन्छु। मान्ने चाहिँ यो, अनि यो भएन भनेर भन्ने यसको विरोध गर्नुपर्छ। भनेको जबसम्म लोकतान्त्रिक जनवादी निरङ्कुश तानाशाह राष्ट्रवादी जन्मिँदैन तबसम्म यस्तो भू उपयोग नीति युवालाई सबै सैनिकमा लगाउने। अहिले अस्ट्रेलिया पनि डराइसक्यो त, अस्ट्रेलिया नेपालभन्दा कति ठुलो छ, 52.23 गुणा ठुलो छ, 52 गुणा ठुलो छ नेपालभन्दा, तर जनसङ्ख्या हेर्नु भने 2.5 करोड मात्रै छ। त्यसले पनि के गर्न थाल्यो, हाम्रो देशमा आऊ पढेर फर्केर जाऊ अब यहाँ राख्दिन भन्न थालिसक्यो। यो युवल नोआ हरारीले भनेको अबको 5 पुस्तापछि पृथ्वीको आयतनभन्दा जनसङ्ख्याको साइज चाहिँ ठुलो हुँदैछ, अबको 10 वर्षमा 60 वर्ष माथि र मुनिकाको जनसङ्ख्या विश्वभरि 50% हुँदैछ, टिक आदि हुँदैछ। नेपालका नेताहरू इत्यादिले यस्तो कुरा बुझ्दैन, यस्तो पनि बकवास भन्छन्। नेता हुने त ठग्ने ढाँट्ने कुरा पो गर्नुपर्छ त, अरूलाई गाली गर्ने पो गर्नुपर्छ त, कहाँ यस्तो नीति बनाउने कुरा गर्ने भन्छन्। यो नीतितर्फ गएन भने नि भूकम्प इत्यादिमा यस्तो भइरहन्छ, त्यस कारण हामीले चेन्ज गर्नुपर्ने त्यहाँनिर छ। म विनम्रतापूर्वक फेरि पनि निवेदन गर्छु कि साँच्चै व्यवस्था परिवर्तनको पक्षमा लागौँ, संसदीय व्यवस्था अन्त्य गर्ने पक्षमा लागौँ, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिनुपर्छ भन्ने पक्षमा लागौँ। यो नभन्नेहरू जति सबै पुराना हुन् सबै बुढा हुन्, यो भन्ने मात्रै नयाँ हो युवा हो, त्यसरी युवा जोस जागरका साथ अगाडि बढौँ भन्न चाहन्छु। धन्यवाद। हजुर, जस्तो अघि यहाँले सुरुमा पनि भन्नुभयो, अघि वरिष्ठ अधिवक्ता जुटिसक्नुभयो, त्यो हाम्रो बहस चाहिँ ठ्याक्कै टु द पोइन्ट एउटा विषयमा हो कि सबैलाई गन्जागुल गरिदिनु, यहाँले भन्नुभयो प्रचण्डले केपिओलाई खुलाउनु पर्ने छ भने
तल्लो तहसम्म गिरेर अभिव्यक्ति दिए हो र केपीओले प्रचण्डलाई गिराउनु छ भने तल्लो तहसम्म गिरेर अभिव्यक्ति दिए हो तर उनीहरूको अभिव्यक्ति चाहिँ केही पनि भएन र बोलेकै भरमा कसैको चाहिँ चरित्र हत्या गरेकै भरमा कसैको इन्सल्ट गरेकै भरमा चाहिँ कसैलाई चाहिँ कानुन लाग्ने कसैलाई नहुने को चाहिँ कसैले मृत्युदण्ड गर्नुपर्ने यो देशै कुनै मिडियाले कसैको नायिकाको विरुद्धमा लेखाएको थियो त्यो नायिकाले आत्महत्या गरेको र दुर्गा प्रसाईले पनि बोलेको अभिव्यक्तिलाई लिएर ती जो भनिएको छ त्यो नारी पनि त्यही तहमा पुगेकी थिइन् भन्ने उनले आफैले पनि सोसियल मिडियामा लेखेकी छ भनेपछि त्यो पोइन्टलाई टेकेर मात्रै हाम्रो बहस हुनु पर्थ्यो त्यही टेकेर मात्रै कानुन प्रावधान के छ आखिर मानानी भनेको के त कुटिट भनेको त अर्कै होला मानानी भन्नेको डेफिनेसन अर्कै होला मार्नु भने अर्कै होला भनेपछि यसरी बहस हुनु पर्थ्यो अब कोही मान्छे चाहिँ अरू एजेन्डा उठायो भनेर उसका कमजोरीहरू गल्तीहरूलाई पनि हामीले मिनिमाइज गर्दै जाने कि या टु दि पोइन्ट जो जहाँ गलत गरेछ त्यही हिट गर्ने त्यो चाहिँ मैले सोच्नु दसैँ आउँदैछ हामी हतियारको पूजा गर्दैछौँ अब नौरथा हतियार उद्याउँदैछौँ रामले बोकेको धनुबाण के डेकोरेसनका लागि बोक्या हो कृष्णले बोकेको सुदर्शन चक्र सुन्दरताका लागि हो शिशुपालको टाउको छिनाउनु थियो छिनाउनु भयो राजसभामै होइन हनुमानको गदा के हो दण्ड दिन हो हामी गल्ती कमी कमजोरी रहेछ बिचारा भनेर बस्ने होइन छिनाउने हो नेपाली भनेको लडाकु जाति हो यसैले यसले हतियारको पूजा गर्छ त्यसैले सत्य नै बोलिरहेछ भनिरहेछ भने त्यसलाई सम्मान गर्ने हो शिरनत गर्ने हो प्रणाम गर्ने हो गलत गर्नेलाई खुइल्याउने नै हो खुइल्याउन के बाँकी छ खुइलिन के बाँकी छ उहाँ त्यसो भएको हुनाले गलत गर्नेलाई मजाले खुइल्याउने हो खुइल्याएर साँचो रूप जनताका बिचमा देखाइदिने हो अब यसो भन्दा कसैको चित्त दुख्छ भने त्यस्तो चित्त दुखिरहोस् त्यस्तो जाबो चित्त के चित्त जनता मर्दा देश मर्दा केही नहुने चित्त पनि चित्त हुन्छ त्यस्ता जाबो चित्त दुखिरहोस् मैले बोलेकोमा कसैको चित्त दुखेछ भने माफी माग्छु भन्दिनँ अझै धेरै चित्त दुखोस् भन्न चाहन्छु यो जरुरी छ नेपाल र नेपालीका लागि हामीलाई चाहिने आवश्यक कुरा के हो भिड एकातिर लाग्यो भनेर पनि हुँदैन घरमा पाँचजना छोराछोरी छन् अनि चारजना छोराछोरीले प्रचण्ड बहुमतका साथ आइतबारदेखि स्कुल नजाने निर्णय गर्यो भने तपाईँ मान्नुहुन्छ अभिभावक मान्छ यस्तो बहुमत उनीहरूलाई त त्यही राम्रो हुन्छ चक्लेट खाँदै घरमा बस्थे अभिभावकले बहुमत मान्दैन म बहुमत मान्दिनँ म यस्तो बहुदल मान्दिनँ म बहुलवाद मान्छु म संसदीय व्यवस्था अन्त्य गर्न चाहन्छु म एक्लै भए पनि त्यसकारण बहुमत भनेको नेपालमा छैन नेपालमा भिडतन्त्र छ यसैले भिडलाई सम्झाउने काम अब छोराछोरीले आइतबारदेखि स्कुल नजाने निर्णय गर्यो भने अभिभावकले पहिला फकाएर स्कुल पठाउन खोज्छ त्यसपछि सम्झाएर पठाउन खोज्छ त्यसपछि अलिअलि लोभ देखाएर पठाउन खोज्छ लालच चक्लेट दिन्छु इत्यादि पैसा दिन्छु भनेर भोलि घुमाउन लान्छु भनेर त्यो लालच दिँदा पनि मानेन भने अलिअलि त्रास सिर्जना गर्छ त्रास हुँदा पनि भएन भने धम्की दिन्छ धम्की दिँदा पनि भएन भने लबटो लगाउँछ गालामा अनि तिन वर्ष जनतालाई बुझाउनु बुझ्दैन अर्को कसैलाई बुझाउनु बुझ्दैन यहाँ लगेर बुझेछ भने चाहिँ बुझे बुझे भन्छ तिन सेकेन्डमा त्यस्तो हुन्छ लोकतन्त्र राणा पनि बन्दुकले चलाएको पञ्चायत पनि बन्दुकले चलाएको माओवादीले आफूलाई इमर्ज गरेको पनि बन्दुकले हो शक्तिले हो शक्ति चाहिन्छ त्यो धेरै पहिला भिडबाट जम्मा हुँदैन सत्य पहिला एक ठाउँमा उभिन्छ अनि सँगै जाउँ न भन्दाखेरि मान्छेहरू मान्दैनन् तपाईँ एक्लै हिँड्न थालेपछि ओ यो त एक्लै पनि हिँड्न सक्दो रहेछ भनेपछि सँगसँगै आउँछ त्यसैले नेपालमा चाहिएको के हो संसदीय व्यवस्था अन्त्य हो यसैले प्रतिशोधको राजनीति चल्दैन प्रतिशोधको राजनीति लिने हो भने यी बेला बेला चाहिँ देखिन्छ है एउटाले अर्कोलाई जेल हालिदिन्छ अर्कोले अर्कोलाई हालिदिन्छ कस्तो सुन्दर प्रतिशोध हालिराख न माओवादी आऊ काङ्ग्रेसलाई हाल काङ्ग्रेस आऊ एमालेलाई हाल एमाले आऊ अर्को चाहिँ कुन चाहिँलाई हाल हामी जनतालाई के जान्छ यस्तो प्रतिशोध लिइराख तर भ्रष्टाचारीलाई गर्नु पर्यो के जनताको ऋण बिना हुनुपर्छ भनेर भन्ने मान्छेलाई प्रतिशोध होइन धन्यवाद।